नजिकै प्रभु आफ्नो घायल शरीरको छेउ जब प्रार्थनामा मित्रसँग चाहिँ तपाईसँग बोल्छु म तब आउँदा तपाईँको सम्मुखमा मलाई कति आनन्द छ मलाई नजिकै प्रभु ल्याउनुहोस् आफ्नो क्रुसको छेउ मलाई नजिकै प्रभु आफ्नो घायल शरीरको छेउ मरुन्जेल प्रेमको अनुभव गर्न सक्दिन पुरा मन बसुन्जेल क्रिस्टको सङ्गतमा मेरो मेट्दैन तृष्णा मलाई नजिकै प्रभु ल्याउनुहोस् आफ्नो क्रुसको छेउ मलाई नजिकै प्रभु आफ्नो घायल शरीरको छेउ भजन गाउँदै येशू ख्रीष्ट चिनाउँछु जसले मलाई उद्धार गरे भजन गाउँदै येशू ख्रीष्ट चिनाउँछु जसले मेरो जीवन बदले मेरा मित्र येशू मुक्तिदाता येशू उनी परमेश्वर हुनु नि सत्य हुनु नि राजाका राजा शान्तिदाता केवल उनमा पाइन्छ क्षमा केवल उनमा पाइन्छ भजन गाउँदै येशू ख्रीष्ट चिनाउँछु जसले मलाई उद्धार गरे भजन गाउँदै येशू ख्रीष्ट चिनाउँछु जसले मेरो जीवन बदले मेरा मित्र येशू मुक्तिदाता येशू उनी परमेश्वर हुनु नि सत्य हुनु नि राजाका राजा शान्तिदाता केवल उनमा पाइन्छ क्षमा केवल उनमा पाइन्छ सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। जुलाई महिनाको नयाँ प्रार्थनाको सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल र भाइबर मार्फत पठाएका छौं। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थनाका अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको कुनै प्रार्थना अनुरोध छ भने
कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको यो समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। नवजीवन ब्याप्टिस्ट चर्च, हेटोडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ। हामीले विगतमा प्रार्थना गरिरहेका मिसनरी परिवारहरूको निम्ति प्रार्थना गरौँ। मिसनरी गिव र क्याथी वुड परिवारको निम्ति प्रार्थना गरौँ। धन्यवादका विषयहरू: अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। अनलाइन सेवाहरू तयार पार्न सहायता गर्नुहुने सबै ख्रिस्टमा सहकर्मीहरूलाई धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद हप्ता 30 सधैँभरि धन्यवाद चढाओ। एफिसी 5 अध्यायको 20 पद। तपाईहरू सबैजनालाई प्रभु येशू ख्रिस्टको नाउँमा जय मसीह। आउनुहोस् हामी वचनको भागमा अब अगाडि बढ्नेछौँ। हामीले सन्दर्भ अनुसारको भविष्यवाणी विषयमा अध्ययन गरिरहेका थियौँ र आज हामी फेरि यस अध्ययनलाई अगाडि बढाउनेछौँ। यसको निम्ति हामी एउटा सुरुमा चाबी पदलाई पढ्नेछौँ। यो चाहिँ पहिलो थेसलोनिकी 5 अध्यायको 20 पद रहेको छ। पहिलो थेसलोनिकी 5 अध्यायको 20 पद। यहाँ यस्तो लेखिएको छ, भविष्यवाणीहरू तुच्छ नठान। भविष्यवाणीहरू तुच्छ नठान। आउनु सुरुमा हामी प्रार्थना गर्नेछौँ वचनको निम्ति, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। परमेश्वर पिता, धन्यवाद छ तपाईँ प्रभुको वचनबाट सिक्ने यो अवसर हामीले पाएका छौँ। आज पनि हामी जुन कुराहरू सिक्न जाँदैछौँ, प्रभु तपाईँको अगुवाईमा, तपाईँको वचनको सत्यतामा रहेर हामी सिक्नुपर्ने कुराहरू सिक्नको निम्ति अगाडि बढ्दै जान सकौँ। तपाईँ प्रभुको आत्माको अगुवाई, तपाईँ प्रभुबाटको ज्ञान र बुद्धिको हामीलाई खाँचो छ र यो भविष्यवाणीका शिक्षाहरूलाई बुझ्नको निम्ति त अझ हामीलाई झन् तपाईँ प्रभुको अझ बढी सहायताको खाँचो छ। यदि हामीबाट कुनै कमी कमजोरीहरू भएका छन् भने प्रभु हामीलाई क्षमा गरिदिनुहोस्। तपाईँको सत्यता हामीलाई देखाइदिनुहोस्। जे कुरा तपाईँले देखाउन सिकाउन चाहनु भएको छ हामी त्यो सिक्न सकौँ, जान्न सकौँ, र जे कुरा तपाईँले रहस्यमा नै राख्न चाहनु भएको छ, प्रकट गर्न चाहनु भएको छैन, ती कुराहरूलाई हामी अनावश्यक रूपमा खोतल्ने त्यस्तो कार्य पनि हामी नगर्न सकौँ। हामी तपाईँको वचनमा इमान्दार हुन सकौँ। यो भागलाई हामी तपाईँकै हातमा राख्दछौँ। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हामीले विगत केही हप्ताहरूदेखि वर्तमान समयको सवालमा कतिपय ख्रिस्टियनहरूले मत्ती 24 का चिन्हहरू वा प्रकाश 6 देखि अघिका घटनाहरूका बारेमा राखेका गलत बुझाइहरूको सम्बन्धमा अध्ययन
गरिरहेका थियौं। तर पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी कसैको आफ्नो निजी व्याख्या होइन भन्ने बाइबलको चेतावनी र शिक्षाले हामीलाई गम्भीरतापूर्वक सबै कुराहरूलाई परमेश्वरको वचनद्वारा जाँच्नु र मात्र घोषणा गर्नुपर्छ भनी सिकाउँछ। भविष्यवाणीहरूको व्याख्या गर्न सन्दर्भलाई पहिलो प्राथमिकतामा राख्नु एउटा महत्त्वपूर्ण नियम हो। बाइबल भविष्यवाणीहरूलाई व्याख्या गर्न सन्दर्भ ज्यादै महत्त्वपूर्ण छ। सन्दर्भभन्दा बाहिरको पद सो इच्छाको जाहिरी मात्र हो। सन्दर्भभन्दा बाहिर गरिएको व्याख्याको परिणामले त्यहाँ धेरै निष्कर्षहरू निस्कन्छन् जो परमेश्वरको भविष्यको योजनासँग मेल खाँदैन र जसले धेरै गलत बुझाइहरूको सृजना पनि गर्छ। जस्तै मत्ती 24 अध्याय मण्डली उठाई लगिनु अघिको चिन्हहरू हुन् भन्ने सम्बन्धमा गलत बुझाइ, मत्ती 24:40 मा 2 जना खेतमा हुनेहरूको सम्बन्धमा गलत बुझाइ, मत्ती 25 अध्यायको बुद्धिमती र मूर्ख कन्याहरूको सम्बन्धमा गलत बुझाइ, मत्ती 25:32 मा देखिने भेडा र बाख्राहरूको सम्बन्धमा गलत बुझाइ, मत्ती 24 र 25 अध्यायहरूका शिक्षाहरू ख्रिस्टले जैतुन डाँडामाथि दिनुभएको प्रवचनमा उल्लेख गरिएका छन्। उहाँले भविष्यवाणीका महान सत्यताहरू प्रस्तुत गर्नुभयो, तर ती सत्यताहरू तब मात्र मान्य हुन्छन् जब त्यसलाई सन्दर्भ अनुसार प्रस्तुत गरिन्छ। गएको हप्ताहरूसम्म हामीले हेरेका थियौं यी कुराहरू कहिले हुनेछन्, तपाईको आगमनको चिन्ह के हुनेछ, पीडाहरूका सुरु अन्तसम्म सहन्छ, राज्यको सुसमाचार, महासङ्कष्ट, मानिसका पुत्रको आगमन, सङ्कष्टपछि नेबराको रोग, यो पुस्ता। यसरी हामीले गएको हप्ताहरूसम्म 9 वटा बुदाहरूलाई हेरिसकेका छौं। आउनुहोस् आज हामी अर्को बुदा 10औं बुदालाई हामी हेर्नेछौं। यस 10औं बुदाको शीर्षक रहेको छ 10 कन्याहरू। सुरुमा हामी मत्ती 25 अध्यायको 1 पददेखि 12 पदसम्म पढ्नेछौं। म पढ्नेछु मत्ती 25 अध्यायको 1 पददेखि 12 पदसम्म। तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ जो आफ्ना बत्तीहरू लिएर दुलहालाई भेट्न निस्के। अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। मूर्खहरूले आफ्ना बत्तीहरू त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्। तर बुद्धिमतीहरूले आफ्ना बत्तीहरूसित आफ्ना भाँडाहरूमा तेल पनि बोके। तर दुलहाले ढिलो गर्दा ती सबै निन्द्राले लट्ठ भए र निदाए। अनि मध्यरातमा कराएको आवाज आयो, हेर दुलहा आउँदैछन्, उनलाई भेट्न निस्क। तब ती सबै कन्या उठे र आफ्ना बत्तीहरू मिलाए। अनि मूर्खहरूले बुद्धिमतीहरूलाई भने, हामीलाई तिमीहरूका तेलबाट केही देऊ न, किनकि हाम्रा बत्तीहरू निप्दैछन्। तर बुद्धिमतीहरूले यसो भन्दै जवाफ दिए, नत्र हामीहरू र तिमीहरूका लागि यथेष्ट हुँदैन। तर बरु बेच्नेहरू कहाँ जाओ
र आफ्ना निम्ति किन? अनि तिनीहरू किन्न गएका बेलामा दुलहा आइपुगे र तयार रहेकाहरू उनीसँग भित्र विवाहको भोजमा पसे अनि ढोका थुनियो। त्यसपछि अरू कन्या पनि यसो भन्दै आइपुगे, हे प्रभु, हाम्रा निम्ति खोलिदिनुहोस्। तर उनले जवाफ दिई भने, म तिमीहरूलाई साँचो भन्दछु, म तिमीहरूलाई चिन्दिन। हार्मागेड्डोनको लडाईँमा हाम्रा प्रभुको जातिहरूको न्यायको बारेमा हामीले पहिल्यै केही हेरिसकेका छौं। जब तलवारले उहाँले जाति जातिलाई हिर्काउन् भनेर उहाँको मुखबाट एउटा लाग्ने तलवार निस्कन्छ अनि उहाँले फलामको डण्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ अनि उहाँले सर्वशक्तिमान परमेश्वरको भयानक रिस र क्रोधको मध्यको कोल कुल्ची मुल्ची गर्नुहुनेछ। हामी यसलाई प्रकाश 19 अध्यायको 15 पदमा पढ्न पाउँछौं। यो सम्झना गर्न जरुरी छ कि हार्मागेड्डोनको लडाईँमा सबै जातिहरूमाथि परमेश्वरको न्याय हुनेछ। त्यहाँ जातिहरूको अर्को एउटा न्याय पनि हुने बारेमा बताइएको छ, तर हामी त्यसलाई अर्को भागमा हेर्नेछौं। यस भागमा हाम्रो सामु मत्ती 25 अध्यायको 1 पददेखि 10 पदमा रहेको यो न्यायलाई हामी पाउन सक्छौं। यो न्याय चाहिँ तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ भनी एउटा दृष्टान्तद्वारा दिइएको छ। मत्ती 25 अध्यायका कन्याहरूले यहुदीहरूलाई बुझाउँदछ, जो दानियलको 70औं हप्ता र हार्मागेड्डोनको लडाईँ पश्चात जीवित रहेका हुनेछन्। ड्वाइट पेन्टिकोस्ट लेख्नुहुन्छ, कन्याहरूले वर्तमान युगमा मण्डलीलाई प्रतिनिधित्व गर्ने दृष्टिकोणलाई अस्वीकार गर्नुमा थुप्रै कारणहरू देखिन्छन्। उनी स्काइलर इङ्ग्लिससँग सहमत छन्, जसले यस्तो लेखे, 10 कन्याहरूले मण्डली लगिसकेपछि बाँकी रहेको इजरायलको प्रतिनिधित्व गर्दछन्। 5 जना बुद्धिमती कन्याहरू बाँकी रहेका विश्वास गर्नेहरू हुन्। विश्वास नगर्ने मूर्ख कन्याहरू चाहिँ मसीह शक्तिमा आउँदैछन् भनेर दाबी मात्र गर्नेहरू हुन्। यी विश्वासी र अविश्वासी यहुदीहरू संकष्ट कालबाट बाँच्नेहरूको निम्ति विशेष न्यायमा ख्रीष्टको सामु खडा हुनेछन्। यस कुरालाई हामी इजिकियल 20 अध्यायको 33 पददेखि 38 पदसम्म पढ्न पाउँछौं। त्यहाँ यस्तो लेखिएको छ, प्रभु यहोवा भन्नुहुन्छ, मेरो जीवनको कसम, निश्चय शक्तिशाली हात र फैलाइएको पाखुराले साथै क्रोध खन्याउँदै म तिमीहरूमाथि शासन गर्नेछु। अनि शक्तिशाली हात र फैलाइएको पाखुराले साथै क्रोध खन्याउँदै म तिमीहरूलाई जाति जातिको बीचबाट निकाल्नेछु र तिमीहरूलाई ती देश देशबाट भेला गर्नेछु, जसको बीचमा तिमीहरू तितर बितर भएका छौ। अनि म तिमीहरूलाई जाति जातिको उजाड स्थानमा ल्याउनेछु र त्यहाँ आमुने सामुने भएर
तिमीहरूसित मुद्दा लड्नेछु। जसरी मिश्र देशको उजाड स्थानमा मैले तिमीहरूका पिता पुर्खाहरूसँग मुद्दा लडेको थिएँ, त्यसरी नै म तिमीहरूसित मुद्दा लड्नेछु, प्रभु यहोवा भन्नुहुन्छ। अनि म तिमीहरूलाई गन्ती गर्ने लट्ठी मुनिबाट भएर जान लाउनेछु र तिमीहरूलाई बाचाको बन्धनभित्र ल्याउनेछु। अनि तिमीहरूको बीचबाट म विद्रोहीहरू र मेरो विरोधमा अपराध गर्नेहरूलाई निकालेर शुद्ध पार्नेछु। तिनीहरूले बसोबासो गरेको देशबाट म तिनीहरूलाई निकालेर ल्याउनेछु, तर इजरायल देशभित्र तिनीहरूले पस्न पाउने छैनन्। तब तिमीहरूले परम प्रभु म नै हुँ भनेर जान्नेछौ। विश्वास गर्ने यहुदीहरू जो बुद्धिमती कन्याहरू हुन्, उनीहरूको नाशवान शरीरमा नै 1000 वर्षको राज्यमा प्रवेश गर्नेछन्। अविश्वासी यहुदीहरू जो मूर्ख कन्याहरू हुन् चाहिँ नरकमा फालिनेछ। यस खण्डको बारेमा जोन वाल्वुड लेख्नुहुन्छ, ख्रिस्टको आगमनलाई प्रतिरोध गर्ने सेनाहरूको विनाश नै जातिहरूमाथि परमेश्वरको न्याय हुनेछ। हार्मागेड्डोनको लडाईँको अन्तिम मानव संहार पछि संसारका बाँचेका मानिसहरूको एक एक गरी न्याय गरिनेछ। सबै जीवित यहुदीहरू, बाँचेका इजरायल जाति, प्यालेस्टाइन र विश्वभरि उनीहरू लुकेको ठाउँहरूबाट भेला हुनेछन्। तब तिनीहरूले परम प्रभु तिनीहरूको परमेश्वर म नै रहेछु भनी जान्नेछन्, जसले तिनीहरूलाई अन्य जातिहरू कहाँ कैदी बनाई पुर्याउनु भयो। तर मैले तिनीहरूलाई तिनीहरूको देशमा भेला पारेको छु र तिनीहरूमध्ये कसैलाई त्यहाँ छोडेको छैन। इजिकियल 39 अध्यायको 28 पदमा हामी परमप्रभुले भन्नुभएको यो कुरा पढ्न पाउँछौं। यसै गरी जोन वाल्वुड अझै लेख्नुहुन्छ, प्रत्येकले परमेश्वरलाई न्यायकर्ताको रूपमा सामना गर्नेछन् र कोही पनि यस न्यायबाट उम्कन सक्ने छैनन्। यस दोस्रो आगमन भन्दा अघि ख्रिस्टलाई मसीहको रूपमा स्वीकार नगर्ने विद्रोहीहरूलाई मारिनेछ। हामी इजिकियल 20 अध्यायको 38 पदमा यसलाई यसरी भनिएको पढ्न पाउँछौं, अनि तिमीहरूको बीचबाट म विद्रोहीहरू र मेरो विरोधमा अपराध गर्नेहरूलाई निकालेर शुद्ध पार्नेछु। तिनीहरूले बसोबासो गरेको देशबाट म तिनीहरूलाई निकालेर ल्याउनेछु, तर इजरायल देशभित्र तिनीहरूले पस्न पाउने छैनन्। तब तिमीहरूले परम प्रभु म नै हुँ भनेर जान्नेछौ। जोन वाल्वुड अझ यसरी लेख्नुहुन्छ, बाँकी विश्वास गर्ने यहुदीहरू जो संकष्टकालको सतावटबाट बचेका छन्, उनीहरूलाई प्रतिज्ञा गरिएको भूमिमा पृथ्वीको ख्रिस्टको नयाँ राज्यको पहिलो नागरिकको रूपमा प्रवेश गर्न दिइनेछ। उनीहरूको सतावटको घडी सदाको लागि समाप्त हुनेछ र तिनीहरूले अब्राहमको समयदेखि नै इजरायलका सन्तानहरूलाई प्रतिज्ञा गरिएको सबै आशिषहरू प्राप्त गर्नेछन्। हामी एकपटक यर्मिया 31 अध्यायको 31 पददेखि 34 पदसम्म पढ्नेछौं।
यिर्मया 31 अध्यायको 31 पददेखि 34 पद। हेर, दिनहरू आउँछन्, परमप्रभु भन्नुहुन्छ, जब म इजरायलको घरानासित र यहुदाको घरानासित एउटा नयाँ बाचा बाँध्नेछु। त्यस बाचा अनुसार होइन जो मैले तिनीहरूका पिता पुर्खाहरूसँग त्यस दिनमा बाँधेको थिएँ, जब मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनलाई तिनीहरूलाई हातमा समातेको थिएँ। किनकि त्यही मेरो बाचा तिनीहरूले म तिनीहरूको पति भए तापनि तोडिदिए। परमप्रभु भन्नुहुन्छ, तर यो चाहिँ त्यो बाचा हो जो म ती दिनहरूपछि इजरायलको घरानासँग बाँध्नेछु। परमप्रभु भन्नुहुन्छ, म मेरो व्यवस्था तिनीहरूको अन्तर्स्करणमा हालिदिनेछु र त्यो तिनीहरूको हृदयमा लेखिदिनेछु। अनि म तिनीहरूको परमेश्वर हुनेछु र तिनीहरू मेरो प्रजा हुनेछन्। अनि तिनीहरू हरेकले आफ्नो छिमेकीलाई र हरेकले आफ्नो भाइलाई परमप्रभुलाई चिन भन्दै फेरि सिकाउने छैनन्। किनकि तिनीहरूमा सबभन्दा सानादेखि लिएर तिनीहरूमा सबभन्दा ठूलासम्म सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ। किनकि म तिनीहरूको अधर्म क्षमा गर्नेछु र तिनीहरूको पाप म फेरि कहिल्यै सम्झने छैन। यसै गरी हामी रोमी 11 अध्यायको 26 पद र 27 पदलाई पनि एकचोटि हेरौं। रोमी 11 अध्यायको 26 पद र 27 पद। अनि यसरी सारा इजरायलले मुक्ति पाउनेछ, जसरी लेखिएको छ, छुटकारा दिनुहुने सियोनबाट आउनुहुनेछ र याकुबबाट अभक्ति हटाउनुहुनेछ। अनि तिनीहरूसित मेरो बाचा यही हो, जब म तिनीहरूका पापहरू हटाउला। रोमी 11 अध्यायको 26 पदमा पावलको भनाई अनि यसरी सारा इजरायलले मुक्ति पाउनेछ को अर्थ यो होइन कि सबै यहुदीहरू ख्रिस्टमा आउनेछन्। जो संकष्ट कालबाट जोगिन्छन् र बुद्धिमती कन्याहरू अथवा विश्वास गर्ने यहुदीहरूको रूपमा ख्रिस्टको सामु खडा हुन्छन्, तिनीहरू 1000 वर्षको राज्यमा प्रवेश गर्ने साँचो इजरायलको बाँकी भाग हुनेछन्। उनीहरूले दाउदलाई दिइने 1000 वर्षका आशिषहरूको आनन्द उठाउनेछन्। याद राख्नुहोस्, संकटकालका दिनहरूमा लाखौं यहुदीहरू ख्रिस्टमा आउनेछन् र उहाँलाई मुक्तिदाताको रूपमा विश्वास गर्नेछन्। तर धेरैले उहाँलाई अस्वीकार पनि गर्नेछन् र ती अस्वीकार गर्नेहरूले उनीहरूले लामो समयदेखि पर्खिरहेको मसीहलाई खोजिरहनेछन्। तर येशू परमेश्वरको पुत्र साँचो मसीह होइन भनेर आफ्नो अडानलाई कायम राख्नेछन्। तिनीहरूको सोचाइ र आज धेरै जसो यहुदीहरूको सोचाइ मिल्दोजुल्दो छ। उनीहरू सोच्ने गर्छन्, यदि येशू साँचो ख्रिस्ट हुनुभएको भए उहाँले राज्य गर्नुभएको हुनेछ। तिनीहरूले यसैयाको भविष्यवाणीलाई ध्यान दिन सकेनन्, जसले परमेश्वरको पुत्रको पहिलो आगमनको बारेमा यसैया 53 अध्यायको 3 पददेखि 6 पदमा यी शब्दहरूमा लेखेका थिए। म यसैया 53 अध्यायको 3 पददेखि 6 पदसम्म लेखिएका कुराहरूलाई पढ्न जाँदैछु।
मानिसहरूद्वारा ऊ तुच्छ ठानिएको र त्यागिएको छ। शोकहरूको मानिस र दुःखसँग परिचित यस्तो मानिस जसदेखि हामीले अनुहार लुकायौं, तुच्छ ठानिएको, जसलाई हामीले कुनै मूल्यको ठानेनौं, निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ। तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौं। तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट पारेको थियो। हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौं। हामी सबैले भेडाहरूले झैं बाटो बिराएका छौं। हामी हरेक आआफ्नो बाटोतिर लागेका छौं। तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। परमेश्वरको पुत्र पहिलो पटक आफ्नो राज्य स्थापना गर्न आउनु भएन। उहाँ संसारको पापको निम्ति मर्न आउनुभयो। जब ख्रीष्ट आफ्नो दोस्रो आगमनमा पृथ्वीमा फर्कनुहुनेछ, तब उहाँले बाँचेका सबै यहुदीहरूलाई भेला पार्नुहुनेछ। मत्ती 24 अध्यायको 31 पदमा लेखिएको छ, अनि उनले आफ्ना दूतहरूलाई तुरहीको ठूलो आवाजको साथमा पठाउनेछन् र तिनीहरूले चारै दिशाबाट आकाशको एक छेउदेखि अर्को छेउसम्म उनका चुनिएकाहरूलाई जम्मा गर्नेछन्। हामीले अघि नै इजकियल 20 अध्यायको 33 पददेखि 36 पदमा थाहा गरिसक्यौं कि तिनीहरूलाई उजाड स्थानमा लगिनेछ। त्यसपछिको इजकियल 20 अध्यायको 37 पददेखि 38 पद अनुसार न्यायले साँचो विश्वासीहरू को हुन् भनेर निर्धारित गर्नेछ। इजकियलका यी पदहरूको स्कोफिल्ड रेफरेन्स बाइबलको पाठ टिप्पणीमा यस्तो लेखिएको छ, यो खण्ड भनेको इजरायलमाथि भविष्यमा हुने न्यायको भविष्यवाणी हो, जुन सबै देशहरूबाट जम्मा गरिएर पुरानो उजाड स्थानमा प्रवेश गराइएको थियो। हामी इजकियल 20 अध्यायको 35 पद पढ्छौं भने हामी यस भनाइलाई बुझ्न सक्छौं। त्यहाँ यस्तो लेखिएको छ, अनि म तिमीहरूलाई जाति जातिको उजाड स्थानमा ल्याउनेछु र त्यहाँ आमुने सामुने भएर तिमीहरूसित मुद्दा लड्नेछु। स्कोफिल्ड रेफरेन्स बाइबलको पाठ टिप्पणीमा अझ यसरी लेखिएको छ, त्यस न्यायको विषयले त्यो दिन इजरायल राज्यको आशिषित भूमिमा प्रवेश गर्नेछ भनी निर्धारण गर्नेछ। रोमी 9 अध्यायको 6 पदमा विश्वास गर्ने र विश्वास नगर्ने यहुदीहरू बीचको भिन्नता स्पष्ट पारिएको छ। त्यहाँ लेखिएको छ, किनभने जो इजरायलकै वंशका हुन् उनीहरू सबै इजरायली होइनन्। फेरि स्कोफिल्ड पाठ टिप्पणीमा यस सत्यताको उत्कृष्ट टिप्पणी गरिएको छ। त्यहाँ यस्तो लेखिएको छ, शरीर अनुसारको इजरायल जो केवल अब्राहमको शारीरिक वंश हुन् र ती इजरायलीहरू जो विश्वासद्वारा अब्राहमका आत्मिक
सन्तानहरू पनि हुन्, तिनीहरूको बीचमा भिन्नता छ। विश्वास गर्ने अन्य जातिहरू पनि अब्राहमको आत्मिक सन्तान हुन्, तर यहाँ प्रेरितले तिनीहरूलाई ध्यान दिइरहेका छैनन्। केवल 2 प्रकारका इजरायलीहरू, शरीर अनुसारको र आत्मिक इजरायल। अर्थात् यस टिप्पणीले भन्न खोजेको कुरा चाहिँ शरीर अनुसारको इजरायल पनि छ, जो चाहिँ अब्राहमको शारीरिक वंशका हुन्, र साथै विश्वासद्वारा अब्राहमका आत्मिक सन्तानहरू पनि छन्, तर तिनीहरू 2 बीचमा भिन्नता छ। र हामी अन्य जाति विश्वासीहरू पनि अब्राहमका सन्तान हौं, तर यहाँ पावलले चाहिँ रोमी 9 अध्यायको 6 पदमा अन्य जाति विश्वासीहरूको कुरा गरिरहेको छैन। केवल 2 प्रकारको इजरायलीहरूको कुरा गरिरहेको छ, एउटा शरीर अनुसारको इजरायलीहरू र एउटा आत्मिक इजरायल। इजरायलका पूर्व प्रधानमन्त्री मेनाखेम बेगिनले भन्नुभयो, जब मसीह आउनुहुन्छ हामीले गर्नुपर्ने चाहिँ उहाँलाई सोध्ने हो, के तपाईं यहाँ पहिले कहिले आउनु भएको थियो? तथ्य यो हो कि उनीहरूले त्यति बेला सत्यलाई जान्नेछन्, तर मूर्ख कन्याहरूका लागि धेरै ढिलो भइसक्नेछ। म आज यसभन्दा अगाडि चाहिँ बढ्ने छैन, किनकि अर्को बुधाको निम्ति हामीसँग पर्याप्त समय छैन। तर हामीले आज हेर्यौं 10 कन्याहरूको बारेमा। आजको हाम्रो वचनबाट हामीले सिक्नुपर्ने कुरा यो हो कि बुद्धिमती कन्याहरू र मूर्ख कन्याहरू उठाइ लगिने र छाडिने मण्डली युगका ख्रिस्टियनहरू होइनन्। तिनीहरू त 7 वर्षको संकष्टकालपछि यस पृथ्वीमा ख्रिस्टले न्याय र शासन गर्न आउनुहुँदा बाँकी रहने इजरायलीहरूको समूह हो। यसमा विश्वास गर्ने इजरायलीहरू जो बुद्धिमती कन्याहरू हुन्, ख्रिस्टसँग 1000 वर्षको राज्यमा प्रवेश गर्नेछन्। तर विश्वास नगर्ने इजरायलीहरू जो मूर्ख कन्याहरू हुन्, तिनीहरू नरकको दण्डमा जानेछन्। आज 10 कन्याहरू मण्डली हो भनी सिकाउने धेरै छन्, तर पवित्र शास्त्र स्पष्ट छ, हामी यसमा अलमल नपरौं। आजको वचनले हामीलाई एउटा आत्मिक शिक्षा भने पक्कै दिन्छ। हामी ख्रिस्टियनहरू पनि बुद्धिमती कन्याहरू जस्तै हरेक समय ख्रिस्टले हामीलाई लिन आउनुहुने क्षणको निम्ति तयार हुनुपर्छ। ख्रिस्ट तपाईं र मेरो पापको निम्ति मर्न आजभन्दा 2000 वर्षहरू अघि आइसक्नु भएको छ। मूर्ख कन्याहरू जस्तै नबनौं, जसले उहाँ परमेश्वरका पुत्र ख्रिस्ट र मारिनु भएको थुमा भनी पत्याएनन्। हामी सबैलाई पनि आज उस्तै छनौट छ, बुद्धिमान बन्ने वा मूर्ख। तर परिणाम भने कि त अनन्तको छुटकारा र आनन्द छ, कि त अनन्तको दण्ड र पीडा छ। आउनुहोस् हामी प्रार्थना गरौं। धन्यवाद छ प्रभु तपाईको वचनको निम्ति।
जसले हामीलाई सबै कुराहरू स्पष्टसँग छर्लङ्गसँग प्रकट गर्नुभएको छ। भविष्यमा हुने घटनाहरूको सवालमा पनि हामीले जति बुझ्नुपर्ने हो, जति जान्नुपर्ने हो, ती कुराहरूलाई तपाईले स्पष्ट गर्नुभएको छ। धेरै मानिसहरू 10 कन्याहरूको सवालमा अलमल छन्, अनि त्यसको कारण चाहिँ तपाईको वचनलाई ठिकसँग नहेर्नु, तपाईको वचनलाई सन्दर्भ मुताबिक अध्ययन नगर्नु, अनि तपाईको वचनलाई ठिकसँग छुट्याउन नजान्नाले त्यो अलमल मानिसहरूको माझमा आएको छ। तर हाम्रो यस अध्ययनमा हामीलाई प्रभु तपाईले भविष्यका घटनाहरूको सम्बन्धमा ठिक तरिकाले हेर्ने हामीलाई तुल्याउनु भएको छ, हामीलाई छुट्याउन सक्ने तुल्याउनु भएको छ। हामी धन्यवाद भन्दछौँ। हामी मण्डली कुनै पनि हालतमा ती 10 कन्याहरू होइनौँ, र पनि हामी त्यस दृष्टान्तबाट, त्यस शिक्षाबाट हामी केही कुराहरू सिक्न सक्छौँ। हामी पनि त्यो मूर्ख कन्याहरू जस्तो हुनु हुँदैन जो तयार थिएनन्, तर हामी ती बुद्धिमती कन्याहरू जस्तो हुनुपर्छ, किनकि कुनै पनि बेला तपाईँ प्रभुले हामीलाई लिन आउनुहुन्छ र हामी त्यसको निम्ति तयार हुनुपर्छ। हामी यी घटनाहरू हाम्रो निम्ति होइनन् भनी बुझ्छौँ, तर पनि भविष्यमा हुने ती घटनाहरूले हामीलाई तपाईँ प्रभु कति सत्य हुनुहुन्छ, कति सामर्थ्यवान हुनुहुन्छ, तपाईले यो संसारमा कसरी ठिकसँग न्याय गर्नुहुनेछ, ती कुराहरूलाई हामी देख्दछौँ प्रभु। र तपाईको धार्मिक न्याय, तपाईको सत्यतामा गरिने न्यायको निम्ति हामी तपाईलाई धन्यवाद दिदछौँ प्रभु। हामी आजको वचनलाई हामी तपाईको हातमा राख्दछौँ। हामी सबैलाई आशिष दिनुहोस् र हामी यसपछि यो सेवालाई अन्त गर्नेछौँ। हाम्रो बाँकी समय पनि हामी तपाईकै हातमा राख्दछौँ। आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन।